स्थानमा मुसलधारे पानी परिरहेको छ। असिनाको साथमा पानी परिरहेको छ। यो तपाईँहरूलाई हामीले असिनाको साथमा बरफ परेर पानी परिरहेको छ। असिनाको साथमा पानी परिरहेको छ। दोकानभित्र पस्दाखेरि पनि दोकानभित्र पनि असिना पसिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दोकानभित्र असिना पसिरहेको असिना हो यो। सब एकदम हातमा यति जोडले लागिरहेको छ। असिना चाहिँ हातै दुख्ने गरेर असिना लागिरहेको छ। हावा पानी चलिरहेछ। हावा पानी चलिरहेको छ। ब्लक भयो ब्लक गाडीमा त्यस्तो भइरहेको टाउको मसिना लाग्छ। रोड छ होइन एकदमै बगर जस्तो भयो यति ज्यादा पानी पर्छ। राखेको सब्जी सब्जी पनि बगौँला त्यो सब्जी टिप्ने सब्जीमाथि रुम गरेर राखिदिन्छ। सब्जीमाथि भने त्यसरी असिना जन्मेको छ। रहन्छ है पानी।
खरसाङको दृश्य हजुरहरूको समक्ष राखिरहेको छौँ। रोडमा पानी हेर्नुहोस्, एकैछिनको पानी यति डरलाग्दो पानी परेपछि असिनाको साथमा पानी मात्रै नपर असिनाको साथमा पानी परेर यति डरलाग्दो पानी परेपछि यहाँनिर अब सब्जीहरू पनि बगाएर सब्जीको दोकान लगाएर बसेको सब्जीको दोकान पनि उठाउनु पाएन, यति ज्यादा असिना पऱ्यो। आजको यो दृश्य हजुरहरूलाई खरसाङको दृश्य हामीले देखाएको थियौँ। हजुरहरूलाई के कस्तो लाग्यो, हजुरलाई कहाँ पुगेको भन्नुहुन्छ त्यसको पनि हजुरहरूले जानकारी राख्न सक्नुहुन्छ आफ्नो कमेन्ट बक्समा। आज भनेपछि मौसमको जानकारी राखौँ कि आज बेलुका 4 बजीसम्म यस्तै पानी पर्ने सम्भावना यहाँ हाम्रो पाहाडमा देखाइरहेको छ है। र बेलुका 4 बजीको बादमा भनेदेखि अलिक कम्ती हुन्छ, तर पानी भने चाहिँ रातभरि नै पर्ने देखाइरहेको छ। तर राति 20% जस्तो पानी पर्छ भनेदेखि अहिले 2-3 बजेको बिचमा 100% पानी पर्ने देखाइरहेको छ। यो तपाईँहरूले देख्नुहुन्छ होला, खोलामा परिणत भइसकेको छ यो हाम्रो खरसाङको बाटो। त्यही त पानी आउँदा अचानक एकदम यो पानी मसिनाको साथमा परेको कारणले गर्दा केही पनि सामानहरू उठाउनु पाएको छैन। बाटोमा जो लागेको पसलहरू छ तिनीहरूले सामानहरू उठाउनु पाएन है। र उहाँहरूको सायद हुनसक्छ यो असिनाको कारणले गर्दा सब्जीहरू राखेको थियो, असिनाको कारणले गर्दा सब्जीहरू बिग्रियो होला। किनकि असिना जब सब्जी माथि लाग्छ त सब्जी बिग्रिन्छ। तपाईँहरूले हेर्नुहोस् अहिलेसम्म कम्ती छ भने अझै पानी बढिरहेको छ नालीमा, तपाईँले देख्नुहुन्छ त्यो। साथी तपाईँ त बुढो जुत्ता खोलेर गर्नु नि। प्रवीण शर्माज्यूले सोध्नुहुँदै थियो कि कहिले परेको होइन, भर्खरै परेको पानी है। यो पानी ज्यादा से ज्यादा आधा घन्टा भयो, आधा घन्टा होइन 15 मिनट जस्तो भयो। र तपाईँले हेर्नु सक्नुहुन्छ होला लिक देखिरहेको छ, ट्रेनको जुन चाहिँ लिक छ त्यो बाटाको अगाडिको दृश्य तपाईँहरूलाई म जुम गरेर देखाउँछु। लिक ज्यादा भइरहेको छ भनेदेखि यतापट्टि मेरो साइडको नाली छ, यहाँनिर नालीलाई पनि पानी भरिएर त्यसरी बगिरहेको छ। अनि जति पनि मैला कुटेलहरू खाए थियो त्यो सब बगाएर यतै ल्याउँदैछ, रोड बगाएर लिएर आउँदैछ है। यो चाहिँ एउटा उयो नै हो। अब यसमा हामी पब्लिकहरूको उजागर पनि गर्छ यसमा कि हामी कति मैला गर्छौँ भनेर। यहाँ हेर्नु मैला कुटेर पानी बगाइदियो यो पनि बगाइदियो यो मैला हो। मतलब ग्यास बगाएर ल्याएर ग्यास पारेको छ। मुला के गर्छु त मिले भ्याक्नु फेरि यो पानी हो गइहाल्छ पानी पानी त्यही त यो गाडी चाहिँ हाल्यो पर गाडी हो नालीमा नाली देखेन होला कति गाडी नालीमा हालेको तर यो मुला त बगाउनु सकेनौ। गाडी हाल्यो माथि आएर छप्परमा के भएको पानी ट्याङ्कीमा हेर्नु ट्याङ्की भएन म त उयो हालेको छु साइडमै चल हेर्नु न गाडी जान्छ पनि नि त अन्त के तपाईँको यो लक्ष्मी हाल्नु डल्लै आएको छ पानी
अब लान्छ तिम्रो साग यसलाई म एउटा उपाय गर्छु अब के अब तिम्रो साग लान्छ अब तिम्रो साग लान्छ अब यो पानी चाहिँ तपाईँले देख्नुभएको होला पर जुन चाहिँ पुच्छरदेखि यतापट्टिको जो झोडा छ त्यो झोडाबाट सिधै यता बगेर आउँछ पानी गाडी पनि हिँड्नु सक्छ गाडी बोकेर राखिरहेको छ तपाईँले बाटोमा यति यता पानी चाहिँ गाडी पनि हिँड्नु सकेको छैन गाडी बोकेर राखिरहेको मेरो यहीँबाट तपाईँहरूले अन्दाज लगाउनु पर्ने थियो पानी कति छ भनेर अझै बढ्दैछ पानी अझै बढ्दैछ यहाँनिर यो अझै बढ्छ किनभने पानी रोकेको छैन पानी यदि यस्तै 1 घन्टा जस्तो पऱ्यो भनेदेखि चाहिँ यहाँनिर बाढको सम्भावना देखिरहेको छु मैले बाटोमा पानी अझै पऱ्यो भनेदेखि चाहिँ यहाँनिर अझै बाढ योभन्दा भयङ्कर हुनेवाला छ बाटोमा त्यस्तो प्रकारले यहाँनिर बाइकहरू दिइसकेको छ साथी हो यो ब्यारिकेड कसले यता गरिदिएको ब्यारिकेड बगेको अलिकति खुट्टा किन मन्दै बसेको नि ब्यारिकेडलाई बगाउने पानी आइरहेको छ ब्यारिकेड हेर्नुहोस् बगाएर बिचमा ल्याएको छ यति डरलाग्दो पानी परिरहेको मतलब बगेर आइरहेको छ यो ब्यारिकेड बगेर आएको कारणले गर्दा बाँकी गाडीहरू पनि ब्लक भन्छ त्यो माथि जो हुन्छ त्यो ब्यारिकेडदेखि माथितिर त झन् गाडी निस्किसकेको छ किनभने त्यहाँनिर नाली पनि त गाडी नालीमा बसिरहेको छ ड्राइभरहरूलाई थाहा लागिरहेको छैन भिडियो नगरेर यहाँ गर्दै छु देखिहाल्छ यस्तो छ त यहाँ म त अरू भन्नु यो पो पछि हटाउँ भनेको छु कति पानी बगिरहेको छ भनेर यो रोडको बिचमा यो एकदम पानी परेको कारणले गर्दा सामानहरू पनि उठाउनु पाएन कति बगाएर के भयो भने यता बस्नु त बगाउँछ तिमीलाई अचानक परेको पानी हो यो है हुन त पानी मौसम विभागले भनेको थियो कि आज पानी पर्छ भनेर तर यस्तो पर्छ भनेर चाहिँ सोचेको छैन यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ यो रोड हो खरसाङको जुन चाहिँ बाटाको अगाडिको रोड हो तर यहाँ पानी तपाईँले देख्नुहुन्छ होला यो पानीले नै भनिरहेको छ कि बगेकोले पनि तपाईँहरूले बुझ्नु सक्नुहुन्छ कि पानी जस्तो नालीमा नबगेर रोडमा बगिरहेको तपाईँहरूले यो दृश्य प्रत्यक्ष रूपमा देखेको छैन यो बनोटिङ बात होइन यो कसैलाई हामीले औलाउनु चाहेको पनि होइन तर यसमा कहीँ न कहीँ प्रशासन फेल देखिन्छ है प्रशासनले गोर नगरिदिने कुरोहरू देखिन्छ यहाँनिर
खरकलगढीको साथीहरूलाई फेरि जनाइदिउँ कि यो पानी जुन चाहिँ यो दृश्य हामीले जो देखाइरहेको छ यो खरसाङको पाटा अगाडिदेखि देखाइरहेको छ। यहाँदेखि हामी मुभ गर्नु सकेको छैनौँ पानीले गर्दामा। रोडभरि नै पानी भएको कारणले गर्दा हामी अगाडि मुभ गर्न सकेको छैनौँ। एकै जग्गा गएर हामीले यो दृश्य देखेको छ। यानि कि खरसाङभरि नै यही नै हालत छ अहिले। यो मेन रोडमा जस्तो प्रकारले पानीको यो दृश्य देखाइरहनु भएको छ, यो मेन रोडै रोड बगेर गइरहेको छ। अलिक ज्यादा पानी अझै पऱ्यो भनेपछि चाहिँ यहाँनिर अझै ठुलो फल बोक्ने चान्सेस छ अनि धेरै नोक्सान हुने चान्सेस हामीले यहाँ देखिरहेको छौँ। र यो कहीँ न कहीँ प्रशासनको पनि चुप हामीले यहाँ देखिरहेको छौँ, किनभने हामीले बारम्बार भनिरहेको छौँ कि यो सुक्खा दिन हुन्छ या अन्य दिनहरूमा जुन चाहिँ दिनमा पानी परेको हुन्छ त्यो दिनहरूमा यो नालाहरू खोल्ने कामहरू हुनुपर्छ। तर त्यो काम नभएको कारणले गर्दा नै यसरी पानी पर्दाखेरि रोडमा पानी खसेर आउँछ अनि खतरा पैदा गर्छ। र यो पानीको खास खतरा चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ कहाँ हुन्छ, कहाँ हुनु पुग्छ भन्दाखेरि चाहिँ हाम्रो धोबी खोला जुन चाहिँ साइडमा जुन चाहिँ सुबेदार बस्ती लवर सुबेदार बस्तीको गाउँ छ त्यस गाउँलाई एकदमै ज्यादा खतरा हुन्छ। किनभने त्यो एक त सिङ्क एरिया पहिल्यै नै सिङ्क एरिया छ, तर यसरी पानी पर्दाखेरि त्यहाँ त्यस गाउँलाई एकदम ज्यादा असर पर्ने जान्छ, डर हुन्छ त्यहाँनिर। हुन त भगवान्ले यस्तो गरेको छैन अहिलेसम्म, र पनि हामीले देख्दाखेरि चाहिँ त्यहाँनिर त्यस्तो हुनसक्छ। किनभनेदेखि त्यो पानी बगेर चाहिँ यदि गाउँपट्टि डाइभर्ट भयो, गाउँपट्टि डाइभर्ट भयो भनेदेखि एकदमै त्यो चाहिँ 100% चान्स त्यस गाउँलाई पर्छ, त्यस गाउँलाई असर पर्छ। गाडीको रफ्तार तपाईँले हेर्नुहुन्छ होला, कति देरसम्म यहाँ उभिरहेको छ गाडीको रफ्तार एकदम जिरोमा भइरहेको छ है। किनभने गाडी यहाँ स्पिड कुदाउनु सकेको छैन, नाली कतातिर छ के छ त्यो केही थाहा लागेको छैन, र पनि गाडी वाहनहरू बिस्तारै बिस्तारै यहाँबाट पास हुने कोसिस गर्दैछ। तर यो जाम अगाडि गएर हस्पिटल मोडमा गएर जाम पक्का लाग्ने छ, किनभने उताबाट आउने गाडी पनि त्यहाँ आएर जन्मिएको होला, त्यहाँ आएर रोकिएको होला, अनि यताबाट जाने गाडी पनि छुट्टिँदाखेरि जाम हुनसक्छ, चान्सेस छ। कालिम्पोङमा घाम लागिरहेको छ, कालिम्पोङ लामो डोजरले है। खरसाङमा चाहिँ यस्तो छ हालत, यदि कालिम्पोङमा घाम लागिरहेको छ भनेदेखि सायद हुनसक्छ, घाम लागेको पनि हुनसक्छ। किनभनेदेखि मौसम कुन जग्गामा कस्तो हुन्छ त्यो थाहा लाग्दैन, किन पहाडी इलाकाको मौसमै यस्तो हुन्छ है। तर यहाँ खरसाङमा भनेपछि खोला नदी जस्तो बगिरहेको छ। कम्तीमा पानी है। ताजा तपाईँहरूलाई रिपोर्ट हामीले राखिरहेको छु। खरसाङको दृश्य हामी देखाइरहेको छ। यो हेर्नुहोस्, यो नाली देखिरहेको छैन, नाली कम्ती भएको छ है। बाटाको अगाडिको दृश्य हो यो। चक्कर लगाउँछ नि, चक्कर लाग्छ नि, अस्ति पानी नै दिएको चक्कर लाग्छ हौ। यो रोडमा कन्टिन्यू हेर्दै हामीले रिङ्गाटो चल्ने रिङ्गाटो चल्ला जस्तो लागिरहेको छ हामीलाई पनि। किनभने पानीको बहाउ र यस्तो छ कि एकदम तेज पानीको बहाउ छ, यहाँ हेर्दा चाहिँ रिङ्गाटो चल्लेको जस्तो भइरहेको छ। र पनि हामीले अब हजुरहरूलाई यसरी रिपोर्ट राख्न सक्यौँ है। र यो खरसाङको ताजा रिपोर्ट हजुरहरू साँझ राख्यौँ।
हजुरलाई यहीँसम्म देखाउँदैछौँ र अगाडि फेरि केही भयो भने फेरि हामी तुरन्तै लाइभ आउने कोसिस गर्नेछौँ र आजको लागि म राष्ट्रमङ्गल बिदा दिनुहोस् नमस्कार जहिले भन्नुहुँदैछ यो सब्जी त खतम बनाएको सब्जी त खतम हुने यहाँनिर अब यो सब्जी त बिग्रिनै नहोला थ्याङ्क यू साथीहरू तपाईँले हेरिदिनु भयो